हेलो हाय नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल। आज बन्दैछ एक पास्ता रेसिपी। सुरु गर्दैछु म यही सामग्रीहरूबाट। मैले यहाँनिर कराही फ्राई प्यान बसाइसकेको छु अनि यहाँ तेल पनि मैले राखिसकेको छु लगभग 2 चम्चा। अब तेल तातो भएपछि आजको रेसिपी छ एक पास्ता रेसिपी। मैले सबैभन्दा पहिला यहाँनिर अन्डा यसरी फोरेर यसलाई राम्रोसँग घोल बनाएर तयार गरेको छु। म सबैभन्दा पहिला अन्डा बनाउँछु। मैले यहाँ राखेँ यहाँनिर अन्डा तयार भइसक्यो। म अन्डा एउटा भाँडोमा खनाउँछु। मैले अन्डा एउटा भाँडोमा खनाइसकेँ अनि मैले यहाँनिर अब फेरि प्यान तातो हिट बनाएर म फेरि तेल राख्दैछु थोरै 2 चम्चा। अब मैले तेल पनि तातो भइसकेको जिरा राखेँ अनि काटेको प्याज राखेँ एउटा अनि मैले राखेँ थोरै अदुवाको टुक्रा अनि मैले राखेँ यहाँनिर बेसार पाउडर थोरै। अब प्याज नरम भइसकेको छ मैले राखेँ टमाटरको पेस्ट। अब मैले यसमा मसला राखेँ चाट मसला थोरै आधा। अब मैले फेरि राखेँ खोर्सानी पाउडर 1/2 चम्चा। अब म यहाँनिर राख्छु चिकन म्यागी मसला। अब मैले यहाँनिर राखेँ नुन साल्ट 1/2 चम्चा। अब यो मसलाहरू राम्रोसँग पाकिसकेको छ। अब मैले यहाँ राखेँ ठुलो हरियो खुर्सानी, तरकारी खाने हरियो खुर्सानी ग्रिन पेपर। अब मैले यहाँनिर लिएको छु पास्ता म्याक्रोनी 125 ग्राम पास्ता म्याक्रोनी मैले यसमा राखेँ। अब यहाँ म एड गर्दैछु बोइल वाटर। तातो पानी मैले यसमा युज गरेको छु। बोइल वाटर अब म यसमा राम्रोसँग ढक्कन लगाएर पकाउँछु। म चेक गर्छु यस्तो हुँदैछ। अझै म अझै छोपेर पकाउँछु। अझै यो पानी पनि सुक्छ अनि हाम्रो म्याक्रोनी पनि राम्रोसँग पाक्छ। म अझै छोपेर पकाउँछु। फेरि चेक गर्छु यस्तो हुँदैछ। अझै बाँकी छ, म अझै फेरि पकाउँछु। अब म फेरि चेक गर्छु पास्ता पानी पनि सुकिसक्यो अनि यसरी पास्ता पनि रेडी भइसक्यो। पास्ता पाकिसकेको छ। अब म यहाँ राख्दैछु अघिको पकाएर रेडी गरेको अन्डा एक। अब म सबैलाई राम्रोसँग घोल्छु। मैले माथिबाट राखिदिएँ धनियाँको हरियो पत्ता रेडी भइसकेको छ आजको चिकन पास्ता रेसिपी। आजको रेसिपी थियो एक पास्ता।